अब महत्त्वपूर्ण कुरा भनेको फेरि पनि स्टेट पार्टनरसिप प्रोग्राम एउटा म आफूलाई के महसुस भएको छ भने म स्मरण गरिरहेछु लिपियाधुरा लिपुलेखको नक्सा जारी हुने बेला यस्तै यस्तै सिन क्रिएट भएको थियो नक्सा जारी हुने बेला यसै गरी समितिमा गृहमन्त्रीज्यू भूमि सुधार मन्त्री बिओपी राख्न गाह्रो भयो भनेर वन मन्त्री परराष्ट्र मन्त्रीलाई कतिसम्मको वातावरण बनेको थियो भने अन्तर्राष्ट्रिय सम्बन्धमा देखिरहनु भएको थियो यो बिचमा मन्त्रीज्यू र हामी माननीय सदस्यज्यूहरूको बिचको भएको ऊ समेत देख्नु भएको थियो अन्तिममा समितिले पनि निर्देशन गर्यो र सरकारले पनि महसुस गरेर नक्सा जारी गरेको हो के नपरोस् भने हिजो समितिले के गरेको थियो आज केही गर्न खोजेको हो कि भन्ने नहोस् यो समिति हिजो पनि नीति अनुगमन गर्ने मूल्याङ्कन गर्ने समीक्षा गर्ने ठाउँमा भएकाले पनि हिजो पनि त्यो गऱ्यौँ र अहिले पनि हामी त्यसैमा टेकेर समितिको मर्यादा काम राखेर काम गरिरहेका छौँ र समितिको ध्यान आकर्षण भएको विषय जस्तो आज परराष्ट्र मन्त्रीज्यू स्वाभाविक रूपले दैवी प्रकोप जस्तो विषय भएपछि उहाँले त्यो सबै आफ्नो क्षेत्र देशभरि नै पुग्नुपर्छ जानुपर्ने गृहमन्त्रीज्यू पनि थियो होला जिम्मा लिएकोले जानुपर्ने विषयमा दुई मत छैन तर हामीले दस्तावेज मागेका छौँ यो बिचमा 72-5-24 भएको 72-6-13 भएको 72-7-10 भएको 74-1-24 भएको 74-1-21 भएको 76-4-27 भएको दस्तावेज समितिले अध्ययन गर्न खोजेको छ के हो त स्टेट पार्टनरसिप प्रोग्राम जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ त्यसो हुँदाहुँदै पनि आइपिएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ समितिको ध्यान आकर्षण त त्यो अर्थमा भएको छ अनि परराष्ट्र मन्त्रीज्यू हुन सक्ला आज त त्यसो पनि हामीले सुनेका छौँ क्याबिनेटको मिटिङ बसेर निर्वाचन घोषणा हुने भन्ने जस्तो पनि छ मन्त्रीलाई आइलाग्न सक्छ सेनाको रक्षाको सचिव र कार्यवाहक जिम्मा लिएकालाई पनि पत्र छ परराष्ट्रलाई मात्रै छैन हामीले दुईतिरै पठाएका छौँ दस्तावेजका लागि परराष्ट्र मन्त्री नआए अर्को पाटो पनि उपस्थित नभइदिएपछि यो सम्पूर्ण जानकारीका विषयमा दस्तावेजका विषयमा समितिको अधिकार क्षेत्र नै कमजोर उपस्थिति रह्यो कि भन्नेसम्म समितिलाई महसुस भएको छ त्यो किनभने भोलिका दिन कुनै पनि नजिर किन नबसोस् भने समितिले निर्णय गर्छ समितिले निर्देशन गर्छ समितिले सुझावहरू दिन्छ सरकारलाई यदि परराष्ट्र मन्त्रीज्यूको अकस्मात काम आइलागेर अब सेनाको रक्षाको सचिव पनि उपस्थित हुने कुराको सकस हो भने समितिको मर्यादा के समितिलाई सरकारले हेर्ने दृष्टिकोण के हो भन्ने पनि पर्न सक्दछ त्यसैले मलाई लाग्छ यो विषयमा हामी अब उहाँसँग जोडिनु भए परराष्ट्र मन्त्रीज्यूसँग को पार्टीमा रहनु भए माननीय ज्यूहरूलाई अलिकता सल्लाह गरेर तत्कालै किन उपस्थित गराउँछौँ भने मैले उहाँले जवाफ दिइसक्नु भएको छ त्यो किसिमले आएर यहाँ उपस्थित हुने कुरा एउटा रह्यो
अर्को कुरा कूटनीतिक मर्यादा कूटनीतिक माध्यम मार्फत पत्र काटिसकेको छ भने सेनाको प्रमुख किन आइपिएस को प्रोग्राममा जानुभयो त या कसका सल्लाहले जानुभयो त भन्ने प्रश्न त रहन्छ नै। सम्बन्धित मन्त्रालयलाई परराष्ट्र मन्त्रालय र सेनाको सम्बन्धित प्रधान सेनापति सचिवज्यूलाई तत्कालै उपस्थित हुनका निम्ति पत्राचार गर्ने निर्देशन गर्छौँ, किनभने हामीले चाहेको दस्तावेज हो। मन्त्रीको यो या त्यो काम पर्न सक्छ अहिलेका बेला, तर अब दस्तावेजका विषय त उहाँले हेरिरहनु पर्दैन, सम्बन्धित निकायले हेरिरहेको हुन्छ, त्यो उपलब्ध गराओस् भन्ने कुरा राख्न चाहन्छु यो विषयमा।